मिलावा खिलवत खाना, पर आत्म का असल ठिकाना, असल ठिकाना। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। प्रीत पिया की अति सुखदाई, पर निस्बत बिना किसी ने न पाई, किसी ने न पाई। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। सद्गुरु बन पिया आप पधारे, तार तम के किए उजियारे, किए उजियारे। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा सप्त वर्ष बिती 8वीं नवदश माही। यस्तै प्रकारले 7 वर्षको हुनुभयो देवचन्द्रजी। बाललीला अद्वितीय छ, बाललीला बडा सुन्दर छ। एक एक लीलालाई हामीले निहाल्ने हो भने कई दिनसम्म बाललीलामै हामी उल्झिरहन्छौँ, लट्किरहन्छौँ, त्यसैको आनन्दमा हामी डुबिरहन्छौँ। पौगण्डी अरु बाल सबै चरित्र बहु ताही। पौगण्ड आयो, बाल लीला, बालपछि पौगण्ड, पौगण्डपछि किशोर, किशोरपछि जवानी हुन्छ। त्यसकारणले यहाँ कई प्रकारका लीलाहरू भए। मैं कौन कहाँ से आए, कहाँ मेरो भरतार, दिमागमा यही छ देवचन्द्रजीको। म को हुँ, म कहाँबाट आएको हुँ, मेरो भरतार मेरो मालिक को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, ती मालिकलाई कसरी पाउने, उमरकोटको गाउँदेखि नै त्यो विचार गरेर देवचन्द्रजी महाराज हिँड्नुहुन्छ। जिन सबको पैदा किया सो कहाँ है सबो पर, जसले सारा सृष्टिको रचना गरेको छ, सारा मानवको रचना गरेको छ, यो सृष्टिको संरचना गर्नेवाला को कहाँ छन्? पूछ त फिरे परदेश में कहाँ है परमेश्वर। देवचन्द्रजीको खोजको प्रसङ्ग अति गम्भीर छ, अति मननीय छ, अति अनुशीलन छ। देवचन्द्रजी बडा विचित्र प्रकारले खोज गर्नुहुन्छ। अब जहाँ खोज गर्दा जिन अनि कोही कहे घट घट है व्यापक संसार। परमात्मा खोजेको बाबु तिमीले कहीँ गएर मन्दिरमा पुजारीलाई सोध्नुहुन्छ, ए पुजारी महाराज तपाईँ कति वर्षदेखि पूजा गर्दै हुनुहुन्छ? हाम्रो त 20-25 वर्ष भयो। ए अनि परमात्मा कहाँ हुनुहुन्छ? अरे यी मन्दिरमा हुनुहुन्छ, यी मूर्तिमा हुनुहुन्छ, मूर्तिको पूजा गर न, परमात्मा पाइहाल्छौ नि। उसो तपाईले 25 वर्षदेखि पूजा गर्दै हुनुहुन्छ भने के तपाईले पाउनु भयो त परमात्मा? पुजारीजीका रङ्ग टेक्रा भए। आय आय, यस्तो प्रश्न त कसैले गरेको थिएन आजसम्म। 25 वर्षदेखि सचमुचमा मैले पूजा गरिरहेको छु, तर मैले परमात्मा पाइन सकिन। कसरी मूर्तिमा परमात्मा होलान् भन्ने भाव ती पुजारीकोमा पनि भयो। तर बालकलाई जवाफ त दिनु पर्यो। देवचन्द्रजीलाई भने, हे देवचन्द्र, तिम्रो प्रश्न सही छ, तर मैले दर्शनको लागि, परमात्मा प्राप्तिको लागि मैले पूजा गरेको होइन। मलाई त समितिले टकाटक दिन्छ नि। हो, त्यो टकाको लागि, मेरो पेटको लागि, मेरो परिवार लालन पालनको लागि मैले सेवा पूजा आदि गरेको। मलाई कहाँबाट दर्शन हुने बेटा? यो त मबाट त हुँदैन। मेरो परिवार छ,
देवचन्द्रजीलाई लागेछ कि हाय हाय, परमात्माको पूजा गरेर पनि पैसा, खाने बस्ने व्यवस्था त भइ नै हाल्छ नि। एउटा चराले पनि खाएको छ, मुसाले पनि खाएको छ, आकाशमा उठ्ने पक्षीहरूले पनि खाएका छन्। त्यसको लागि परमात्माको नाम बेची बेची पैसा कमाउनु बेकार। देवचन्द्रजीले धेरै उपदेश भयो। त्यस कारणले त्यहाँ पनि मन माने नै। एक देउरा तहाँ रहे तामे मूर्ति पिङ्गल श्याम। पिङ्गल श्याम भन्या टेढो बाँकी कृष्णको मूर्ति थियो। त्यहाँ गएर आए यहाँ बिराजे दै प्रदक्षिणायत ठाम। त्यहाँ गएर बस्नुहुन्छ, जप गर्नुहुन्छ कृष्ण कृष्ण, अनि जप गरे पश्चात फेरि परिक्रमा गर्नुहुन्छ। लै लोटा घर से चले दन्त धावन के काज। त्यस बेला घर घरमा रुम रुममा टोयलेट बाथरुम थिएन। घर घरमा आजको जस्तो यसो नल खोल्दा पानी आउने थिएन। शौच क्रिया गर्नको लागि बाहिर जानु पर्थ्यो। हामी पनि गुजरातमा जब रामतमा धर्म प्रचार प्रसार गर्नको लागि जान्थ्यौँ, ब्रह्मलीन आचार्य धर्मदासजी महाराज हुनुहुन्थ्यो। उहाँको सल्लाह हामी प्रचार प्रसारमा जान्थ्यौँ। घरमा टोयलेट बाथरुम नै, अनि लोटा लिएर बारीमा जाने। अनि उहाँको त्यो बारीवालाले मोटर चलाइदिन्थ्यो, पानी हुन्थ्यो, त्यही नुहाउने धुवाउने गरेर आनन्द गरे। पहिले जमानामा त्यस्तो थियो। झन् यो त 400 वर्ष पहिले पुरानो कुरो हो। लै लोटा घर से चले दंत धावन के काज। शुद्ध आकार करके आवे न मन में लाज। सानो बालक, मनमा कुनै प्रकारको लाज छैन, शरम छैन। मान्छे त भन्छ नि देखा देखा ऊ त्यो भक्तिवान भयो, धर्ममा लागिरहेछ, त्यो त अचल भनेर भन्छन् भन्ने त्यस्तो कुनै प्रकारको शरम इज्जत छैन। नित्य इत प्रदक्षिणा देवे एक पोहोरा। परिक्रमा 1 प्रहरसम्म परिक्रमा दिनुहुन्थ्यो। मूर्तिमा गएर ब्रस आदि गर्ने, अनि स्नान आदि गर्ने, शुद्ध आकार भएर पछि परमात्माको सामने गएर दण्डवत प्रणाम गर्ने। दण्डवत प्रणाम गरेर 1 प्रहर 3 घण्टासम्म परिक्रमा। देत परिक्रमा कर्म सब छुटे, यह सुख पञ्चम निस दिन लुटे। हाम्रा सन्त महात्माले पनि बताएको छ, परिक्रमाले कर्मको बन्धन छोडिदिन्छ। जपले पनि छुट्छ, तपले पनि छुट्दछ, पाठ आदिले पनि छुट्छ। एक ठाउँ बसेर पाठ गर्न धेरै गाह्रो हुन्छ, कम्मर दुख्ने। आधा आधा घन्टामा अथवा त पोजिसन चेन्ज हुन्छ। एक पोजिसनमा यसरी बसिरहनु हुँदैन, चेन्ज गर्नुपर्छ, नभए केही न केही बिमारले पक्रिन्छ। त्यसरी बस्न बडा गाह्रो। अनि परिक्रमामा त चेन्जको चेन्ज, एक एक पाइला पाइलामा पोजिसन चेन्ज। त्यसैले गर्दाखेरि यहाँ उस देश में साधु सन्त आओ न नहीं हो। त्यो देश मरुभूमि देश, सबै रेतीले रेती बालुवै बालुवाको जमिन भएको हुनाले त्यहाँ कोही साधु सन्तहरू त्यति जाँदैनथे। किन जाँदैनथे भने जलकसनी, पानीको अभाव। साधुलाई दिनमा 2 खेप 3 खेप स्नान गर्नुपर्ने। जतिखेर पनि शौच गए त्यहाँ स्नान गर्नुपर्ने। त्यस कारणले त्यहाँ जाँदैनथे। तहाँ देहुरे साधु बहुत देखे बीच विदेश। एक बार देवचन्द्रजी मत्तु मेहताले विचार गर्नुभएछ, एउटै छोरो छ मेरो, यो पनि सधैँ मन्दिरमा जाइरहन्छ, मनमा वैराग्य छ, धर्मप्रति यो कुदेको छ, सायद यसले शादी विवाह गर्दैन, हाम्रो वंशलाई नै पो नाश गर्छ कि भन्ने माता पिताको मनमा यो भाव रहन्थ्यो। त्यस कारणले गर्दा मत्तु मेहताले एक बार विचार गरेर देवचन्द्रजीलाई भन्नुभयो, बेटा तिमी अब सानै छौ, यसो व्यापार धन्दा पनि सिक्नुपर्छ। मेरो व्यापार कच्छमा छ, हिँड कच्छ जाउँ, म तिमीलाई लिएर जान्छु कच्छ। उमरकोटबाट कच्छ। देवचन्द्रजीले
पिताजीको आज्ञालाई शिरोधार्य गर्नुभयो। त्यहाँ कक्षा लिएर जानुभयो। पिताजी त व्यापार धन्दामा कहाँ कहाँ कता कता आफ्नो आफ्नो काममा, तर देवचन्द्रजी पिताजीको आँख बचाएर थपक्क मन्दिरमा जाने। उमरकोटमा त मन्दिरहरू थोरै, साधु सन्त थोरै, धार्मिक वृत्तिवाला थोरै, तर कच्छमा त बहुत साधु सन्त, बहुत मन्दिर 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 मन्दिर। देवचन्द्रजीको मन त फुरुरुरु नाच्न थाल्यो। आहा, पिताजीले धन्न ल्याउनु भएछ मलाई, मेरो भाग्य खुलो, पिताजीले गर्दा मेरो भाग्य खुलो। कति साधु, कति सन्त, कति मन्दिर, अब म सबैतिर जान्छु र सत्सङ्ग गर्छु भन्ने भावना देवचन्द्रजीलाई आयो। अनि त्यसो गरेपछि सबतिर देख्नुभयो, जान्नुभयो, अब मैले घर गएर पनि एक दिन कक्षा आउनै पर्छ विचार गर्नुभयो देवचन्द्रजीले। मनमा विचार गरेपछि मत्तु मेहताले फेरि घर लिएर आउनुभयो। घरमा मन लाग्न छोड्यो। अब घरमा मन लाग्न छोड्यो। कसो गर्ने, के गर्ने, म कसरी कक्षा जाउँ, ती सन्तको झुन्डमा म कसरी प्रवेश गरौँ, ती साधुको दर्शन कसरी गरौँ, त्यो मन्दिरमा गएर म कसरी परमात्मा प्राप्त गरौँ। देवचन्द्रजीलाई यही रटना थियो, यही रटना थियो। कच्छ देशमा तहाँ देउरे साधु संत देख बीच विदेश, कहाँ जाए के खोज करूं, पाऊं परमेश्वर तिमीसे। यही मनमा आयो। त्यहाँ परमेश्वर पाउनलाई मन्दिरको निश्रा, मन्दिरको आश्रय, साधु सन्तको आश्रय, विद्वानको आश्रय चाहिन्छ। जसरी देवचन्द्रजीले मिहिराज ठाकुरलाई सर्वप्रथम बोलाएर शिरमा हात राखिदिने बित्तिकै मेहराजको दिव्य भित्रको अन्तश्चेतना जागेको थियो। साधु सन्तको हातबाट पनि ऊर्जा प्राप्त हुन्छ शरीरमा। त्यसैले घरमा खटपट रहे, मनमा रहे बैराग, दुनी से बैर रहे, उनने देखे लगे आग। देवचन्द्रजीको स्थिति यस्तो भयो। कस्तो स्थिति भएछ, घरमै रहे खटपट। कहीँ जान आँट्यो भने माताले सोध्ने, ए बेटा कहाँ जाने, कहाँ जाने, पिताजीलाई नसोधी नहिँड्नु, जानु हुँदैन। किन, यो बैरागी भयो भने, यो साधु भयो भने हाम्रो सम्पूर्ण गयो, डुब्यो, सन्तान खत्म हुन्छन्। त्यसकारणले देवचन्द्रजीलाई कहीँ पनि जान आउन रोक बिल्कुल गर्दथे। दुनी से बैर रहे, उनने देख लगे आग। देवचन्द्रजीको हृदयमा दुनियाँदेखि बैर भाव आयो, वैराग्य आयो। उनले देख लगे आग। ओहो, जल्ती हुई, जलेको आगो जस्तो देख्न थाल्यो। संसारका प्रत्येक क्रियाकलापहरू, प्रत्येक कार्यहरूमा बल्दै गरेको धधक्क आग देख्नुभयो देवचन्द्रजीले। घरमा खटपट रह्यो, माता पितासित खटपट जस्तो हुन्थ्यो। कहीँ निस्किन दिनुहुन्न थियो, मन्दिर जान दिन छोड्नु भयो। देवचन्द्रजीलाई अरू दुःख भयो। दुनी से बैर रहे, उनने देख लगे आग। ये फिराए जिउ फिरे, कर सम्झावे सोई। देवचन्द्र वैराग्यतर्फबाट, धर्मतर्फबाट, संसारतर्फ लागोस् भन्ने खातिरले गर्दा देवचन्द्रजीलाई बहुत सिकापन दिए आमा बाबुले। बेटा, तिमी हाम्रो एउटै मात्रै छोरो हो, तिमी पनि साधु भयो भने हाम्रो के दशा हुन्छ। हामीलाई कसले हेर्ने। बुढेसकालमा अनेक प्रकारका सांसारिक प्रलोभनहरूले देवचन्द्रजीलाई लटपट्याउन खोजे। ए फिराए जिउ फिरे, कर सम्झावे सोई। अनि अर्कोले आउँछ, त्यही कुरो सुनाउँछ। अर्को मामाले आउँछ, भतिजोले आउँछ, दाजुले आउँछ। आफ्ना परिवारहरूले सबैले सम्झाउन थाले देवचन्द्रजीलाई। देवचन्द्रजीलाई लाग्यो यी सबैले मेरो बाटोमा अवरोध गरिरहेका छन्, मैले यी सबैलाई देख्नुहुन्न, मैले आफ्नो बाटो तय गर्नुपर्छ भन्ने विचार गर्नुभयो देवचन्द्रजीले। सिकापन बहुत कर थके सबको, यी सबैले उपदेश दिए, थाके सबै, तर देवचन्द्रजी मान्नु हुनेमा छैन, कसैको कुरा मान्नुहुन्न। अब देवचन्द्रजीको मनमा यस्तो भाव आयो,
मै जाउँ कहूँ विदेश। विदेश भने कच्छ, पिताजीसित पहिले गएको ठाउँ जानु पर्यो। म के गरी जाने, कसरी जाने, त्यो विचार गर्नुहुन्छ। तहाँ जाएके खोज करूँ, कोही मोहे दे उपदेश। म त्यहाँ गएर खोज गर्छु, अवश्य परमात्मा प्राप्त गर्छु। मेरो मनमा यस्तो दृढता छ, मेरो सङ्कल्प जोड छ भने म परमात्मा प्राप्त गर्छु। तर म त्यहाँ त पुग्नु पर्यो नि, त्यो ठाउँमा त भनेर देवचन्द्रजी विचार गर्नुहुन्छ। पूछ त फिरे सब ठौरो, कोही मुझे बतावे राह। सबैलाई सोध्नुहुन्छ, कच्छ कोही जान्छौ, कच्छ कोही जान्छौ, जानेवाला कोही छ? कोही पनि जाँदैन। एकजना व्यक्तिले भनिदिएछ, हो त्यो राजाको राजकुमारको शादी विवाह छ कच्छकी रानी राजकुमारीसित, त्यहाँ जान। ऊ जाँदैछन् ठुलो जन्ती लिएर। त्यसो भनेपछि देवचन्द्रजी त्यहाँको मन्त्रीसित जानुभयो। राजाको जो मन्त्री थियो लालदास देसाई, उहाँ गएर सोध्नुभयो, मन्त्री महोदय हजुरहरू कच्छ जाने हो? मन्त्रीले भनेछन्, हाँ हामी कच्छ जान्छौँ। कच्छ हाम्रो राजकुमारको विवाह छ, उसको जन्तीमा हामी सवार लिएर जान्छौँ कच्छ। हो, बहुत खुसी भयो देवचन्द्र, म पनि आउँछु है हजुरहरूसँग। मन्त्रीले सोधे कि के सवारी छ तिम्रो? हामीसित त सवार छ, ऊँट छ, घोडा छ, ऊँट गाडीहरू छन्, हामी सवारीमा हुन्छौँ। अनि तिम्रो सवारी छ कि छैन? छैन मेरो त सवारी, मैले कहाँबाट पाउने सवारी? तपाईँहरू अगाडि अगाडि, म पछाडि पछाडि आइहाल्छु नि। ओ त्यसो भए नआऊ नआऊ, हुँदैन जाने। एक त बालक 16 वर्षको उमेर छ, एक त बालक, अनि यति लामो बाटो, मरुभूमि जस्तो छ, रेती रेती, बालुवा बालुवाको बाटो, जङ्गलको बाटो, तिमी हामीसँग नआऊ। देवचन्द्रजीको मनमा यस्तो भाव उत्पन्न भयो, बेकार सोधेछु मैले। यिनीहरू अगाडि अगाडि जान्थे, म पछि पछि जान्थेँ। आफ्नो बलले, आफ्नो शक्तिले म हिँडेरै जान्थेँ। तर पनि म जान्छु। त्यसो भनेपछि देवचन्द्रजीले विचार गर्नुभयो, कहिले जाने तिथि मिति निश्चित गरेर देवचन्द्र त्यहाँबाट जाने तयारीमा हुनुहुन्छ। आमा बाबुबाट नजर बचाएर जानुपर्ने, जान दिनुहुन्न। बाटाको लागि केही सामग्री पनि तयार गर्नुपर्छ। 2-3 दिनको बाटो छ, खानु पनि पर्यो, लुगा कपडाहरू पनि चाहियो, केही रकम त्यसबेला केही न केही पैसा पनि चाहियो। यो जुटाउन थाल्नु भएर एउटा बकुचा बाँध तयार किया। लालदासजी महाराज भन्नुहुन्छ, एउटा पोटली, एउटा पोको बनाउनु भयो, लुकाएर राख्नुहुन्छ घरमा। यदि आमालाई थाहा भयो भने के हो, कता हो, यो पोको लिएर कहाँ भनेर मलाई जान दिनुहुन्न। त्यो पोको लुकाएर बस्नुभयो। त्यो जन्ती राजदरबारको राजकुमारको जन्ती निस्क्यो। देवचन्द्रजीले थाहा पाउनुभयो। तर आमा पिताजी एकदम नजर राखेर बस्नु भइरहेछ, यो कहीँ जानु पाउँदैन भनेर एकछिन गर्दा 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 1-1.5 घन्टा ढिलो भएछ। त्यति ढिलो हुँदाखेरि ती जन्तीहरू त गए, माता पिता केही काममा लाग्नु भएको थियो। त्यहाँबाट देवचन्द्रजीले त्यो पोको काँधमा हालेर दौडिनु भयो, कुद्नु भयो। ती जन्तीलाई भेट्ने भित्र दिलासा छ, म भेट्छु, अवश्य भेट्छु। रात्रिको समय, वैशाखको महिना, साँझ पर्यो, झमक्क रात भयो। बाटो यस्तो थियो, जङ्गलको बाटो छ, तल बाटो देखिँदैन, पैदल जानु परेको छ। त्यो बालुवाको बाटो, पगडण्डी पनि देखिँदैन। यताबाट हावा आयो भने त्यो बालुवा उठाएर उता लाने,
उताबाट हावा आयो भने उता लाने बाटाको कोही निश्चितता भएन। झमक्कै रात पर्यो, जङ्गलको बाटो, बालुवै बालुवा, भय चोर नको अति जोर, चोर लाग्ने बाटो। एक त्यो त ठिक छ, तर निशाचारी जीवहरू, जङ्गली जानवरहरू, कहीँ हात्तीको चिघाड आवाज आउँछ, कहीँ बाघको गर्जना छ, कहीँ स्याउ हुँ हुँ गरेर स्याल कराएको छ। एक बालक, त्यो पनि त्यस्तो समयमा, त्यस्तो परिस्थिति छ, अँध्यारो छ, बाटो देखिँदैन, ती जन्ती कुन बाटो कहाँबाट कसरी गए अत्तो पत्तो थाहा छैन। देवचन्द्रजीको स्थिति कस्तो भयो होला। स्वयं हामी त्यहाँ पुगेर विचार गरौँ। जङ्गलै जङ्गल, बाटो बालुवा छ, रात्रि छ, हावा चलेको छ जोर जोरले, कहीँ स्यालले हुँ हुँ गरेर बोल्दैछ, अर्कोतिर बाघको गर्जना आइराखेको छ। देवचन्द्रजी बालक भयभीत हुनुभएको छ, तर पनि आफ्नो लक्ष्य छोड्नुहुन्न। यो बाह्य उपकरणले मलाई केही पनि गर्दैन, म मेरो प्रियतमलाई प्राप्त गर्न निस्किएको छु, मेरो धनीको दर्शन गर्नको लागि म जाँदैछु, मैले डराउनु हुँदैन। दृढता, दृढ सङ्कल्प छ देवचन्द्रजीको मनमा, परमात्मालाई प्राप्त गर्ने एक मधुर सङ्कल्प, दृढ सङ्कल्प। यदि मान्छेले दृढ सङ्कल्प लियो भने त्यो सङ्कल्पले परमात्मासम्म पुर्याउन सक्दछ। कस्तो सङ्कल्प, कस्तोलाई दृढ सङ्कल्प भन्ने भनेर हाम्रा सन्त महात्माहरूले भन्नुहुन्छ। एकजना शिष्यले परमात्मा कसरी प्राप्त गर्न सकिन्छ गुरुजी, गुरुजीलाई प्रश्न गरेछ, कसरी पाउनु, म परमात्मा पाउनेछु। गुरुजीले भने सङ्कल्पलाई दृढ गर बेटा, सङ्कल्प दृढ गर्यो भने केही अर्थको हेर्नु हुँदैन, सङ्कल्प दृढ गर्यो भने परमात्मा तत्क्षण त्यही उपस्थित हुनुहुन्छ। त्यो दृढ सङ्कल्प भनेको के हो? प्रश्न गर्छ शिष्य। दृढ सङ्कल्प भनेको एउटा गर्मी छ, नुहाउन जाउँ, नुहाइसकेपछि म तिमीलाई बताउँछु है, हिँड। अनि नदीमा लगेछन् गुरुले, लगेर लु हिँड नुहाउन, तिमी पनि म पनि। नदीभित्र प्रवेश गरे। शिष्य हट्टाकट्टा, बलियो, जवान, गुरु दुब्लो पातलो भए तापनि गुरुले शिष्यलाई पानीमा चुर्लुप्प डुब्यो बेला गर्दनमा ख्याप्पै लगाएर निचेरेको निचेरै निचेरेको निचेरै निचेरेको निचेरै डुबाएको डुबाइ पारे। शिष्य बाहिरको हावा खान, त्यो शिष्य बाहिर कसरी निस्क्यौँ भन्ने तडफड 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 गर्यो। अनि अन्तिममा फुत्त बाहिर आएछ। आएपछि गुरुलाई भन्छ, के हो गुरुजी, मलाई मार्ने विचार थियो, किन मलाई दबाएको पानीभित्र? गुरुले भन्नुभएछ, बेटा तिमीलाई दबाएको होइन, मैले तिम्रो प्रश्नको उत्तर दिएको। कसरी, के प्रश्नको उत्तर? मेरो यो उत्तर भयो त, मैले सङ्कल्प सोधेँ हो, यस्तो सङ्कल्प तिमी लिन सक्नु पर्दछ। मैले जब तिमीलाई गर्दन समातेर दबाएको थिएँ पानीमा, त्यस बेला तिम्रा मनमा के विचार थिए? कुनै विचारहरू आयो होला, भोक प्यास लागेको कुरा आयो होला, आफ्नो पति पत्नीहरूसितको छोराछोरीको विचार आयो होला कि आएन? अरे आए, त्यस्तो बेला पनि आउँछ विचार। कतिखेर यो पानीबाट बाहिर निस्केर त्यो स्वच्छ हावा लिउँ, त्यो स्वच्छ हावामा कतिखेर सास फेरौँ भन्ने मात्रै आयो, अरू केही पनि आएन। न खाने, न पिउने, न श्रीमती, न बाल, न बच्चा, न सम्पत्ति, न घर, केही पनि मैले याद आएन, यादै आएन। के याद आयो?
कतिखेर यो पानीबाट निस्क्यौँ, त्यो स्वच्छ पवित्र हावा खाऊँ, मेरो जिन्दगी यति नै रहेछ, गुरुले मलाई दबाएर मार्ने रहेछन् भन्ने मात्रै आयो, अरू केही आएन। हो, यो हो सङ्कल्प। परमात्मा सिवाय अरू केही पनि छैन, परमात्माको सिवाय अरू केही नै छैन भन्ने जब हृदयमा आउँछ, सङ्कल्प पुरा हुन्छ। त्यो सङ्कल्पमा दृढ गर, परमात्मा प्राप्त हुन्छ। देवचन्द्रजी महाराज यस्तो दृढ सङ्कल्प लिएर अगाडि बढ्नु भइरहेछ कि अब मलाई न कुनै हात्तीको डर छ, न कुनै सियालको डर छ, न भालुको डर छ, न केही जङ्गली जानवरको छ। मलाई त मेरो प्रियतमलाई प्राप्त गर्नु छ, मैले अगाडि जानु छ, मैले अगाडि जानु छ। मेरो प्रियतम, मेरो कसम, मेरो मालिकलाई भेट्नु छ। त्यही सङ्कल्प लिएर देवचन्द्रजी अगाडि बढ्नु भएको छ। अगाडि बढ्नुहुन्छ देवचन्द्र। जाँदा जाँदा मनमा डर छ, छिटो छिटो हिँड्नु भएको छ, पेटमा दर्द भएछ, भुँडी दुख्न थाल्यो। केटो बालक डर लागिरहेछ, एकतिर छिटो छिटो पाइला चाल्नु परेको छ, त्यो रेतिली भूमिमा पाइला चल्दैन। त्यो डरले गर्दाखेरि, त्यो मेहनतले गर्दाखेरि पेट दर्द हुन थाल्यो। कसरी पुगौँ, कहाँ पुगौँ, मेरा साथीहरू कहाँ गए होला, कहाँ पुगे होला तिनीहरू, त्यो मनमा छ। उताबाट एकजना व्यक्ति देखाइदिए। एक शख्स दिया दीदार, एक व्यक्ति आउँदै गरेको देख्नुभयो। हातमा भाला छ, धरीवाला छन्, सिपाहीको भेष छ। यसो हेर्दा पहिले जब नजिकमा आइपुगेपछि सिपाहीको भेष थाहा भयो, अनि पर पुगेपछि पहिलेदेखि नै देवचन्द्र यो डाकु रहेछ, चोर रहेछ, अब मलाई मार्छ। देवचन्द्रजीका मनमा यस्तो भाव आयो, यो चोर डाकुले मलाई मार्छ, म कसरी बस्ने? ठिक छ, मार्यो भने जीवन समाप्त। त्यति विचार गर्दा गर्दै त्यो व्यक्ति त्यहाँ सामने आए, उभिएपछि देवचन्द्रजीलाई प्रश्न गरे, बेटा कहाँबाट, कता? देवचन्द्रजीले दुईटै हात मुखमा राखेर डराए, भने म यसरी यसरी बाहिर जाँदैछु। तिम्रो लक्ष्य के? मेरो लक्ष्य परमात्मा प्राप्तिको। अच्छा, अनि तिमीलाई पेट दुखेको छ? पेट दुखेको छ। ल, ती व्यक्तिले आफ्नो पिछौरी, आफ्नो सल जमिनमा ओछ्याएर देवचन्द्रजीलाई त्यहाँ सुताए, अनि आफ्नो चरणले देवचन्द्रजीको कम्मरमा, साथलमा, यो जाङमा पैर टच गरिदिनु भयो। टच गरेपछि सोध्नुभयो, कहीँ दर्द हल्का भयो? होइन, एकपट्टि त छ, एकपट्टि दुखिराखेको छ, अर्कापट्टि अर्को चरण राखिदिनु भयो। त्यहाँबाट हल्का भयो। उठ, हिँड, अगाडि लाउनु भयो। त्यही सल कम्मरमा बाँधिदिनु भयो। बाँधेपछि त्यो एक दैविक सल, त्यही परमात्माको सल थियो। सबै शरीरका वेदनाहरू, सबै शरीरका दुःखहरू शान्त भए। तर देवचन्द्रजीलाई यो थाहा छैन कि यो कुनै दैविक शक्ति रहेछन् यी व्यक्तिमा भन्ने अझ पनि आएको छैन। यी चोर हुन्, मलाई मार्छन् भन्ने नै देवचन्द्रजीलाई लागिरहेको छ मनमा। त्यो पोको पनि, देवचन्द्रजीको पोको, ती सिपाही भेषधारी अलौकिक दिव्य व्यक्तिले आफ्नो काँधमा बोकिदिए, अनि देवचन्द्रजीलाई बिल्कुल हल्का बनाएर अगाडि लाए। भगवान श्रीकृष्णले गीतामा जुन भन्नुभएको छ, अनन्यश्चिन्तयन्तो माम ये जनाः परिपासते तेषां नित्यवियुक्तानां योगक्षेम वहाम्यहम्। अर्जुन,
जो मेरो अनन्य भक्त छ, ममाई समर्पित छ, त्यसको म योगक्षेम वहाम्य, योग र क्षेम वहन गर्दछु। योग भनेको जो त्यो व्यक्तिसित, त्यो भक्तसित जति पनि चिज छन्, सामग्री छन्, त्यसको रक्षा म आफै गर्छु। अनि जो वस्तु उसित छैन त्यसको म परिपूर्ति गरिदिन्छु। आज त्यो पोको बोकेर स्वयं पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको हुकुमको स्वरूप सिपाहीको रूपले यहाँ आएको छ। देवचन्द्रजीलाई अगाडि अगाडि हिँडाउँदै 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 वहाँ पुगे। गन्तव्य स्थलमा पुगे। गन्तव्य स्थलमा पुगिसकेपछि देवचन्द्रजीलाई, ऊ तिम्रो साथी तिनी होइन, देखाइदिनु भयो। यसो देवचन्द्रजीले हेर्नुभयो, मान्छे झल्याक झुलुक छन्, चारैपट्टि छन्, हुन् यिनै हुन्। मनमा आयो, ल त तिम्रो पोको तिमी ल्याऊ यो। अनि मेरो त्यो कम्मरमा बाँधेको पिछौरी छ, सल छ, त्यो मलाई देऊ त। परमात्माको हुकुमको स्वरूप देवचन्द्रजीलाई एक सल पनि दिन नसक्ने आए। तर त्यहाँ धेरै रहस्य छिपेको छ। देवचन्द्रजीले आफ्नो कम्मरमा बाँधेको सल उहाँको हातमा दिनुभयो, आफ्नो पोको लिनुभयो। अनि ती जन्ती बराती साथीतिर यसो हेर्नुभयो। हेरेर पछि फर्किँदा त देवचन्द्रजीलाई बडा विस्मय भयो। ती स्वरूप त्यहाँ हुनुहुन्न थियो, अदृश्य हुनुभयो। स्वरूप अदृश्य हुनुभयो। देवचन्द्रजीका मनमा भयो, जसलाई म खोज्न निस्किएको थिएँ, जसको आराधनामा म निस्केँ, तिनै स्वरूप रहेछन्, मैले चिन्न सकिनँ। त्यहाँ विरह वेदनामा देवचन्द्र बडा पीडित भएर दर्दनाक पुकार गर्नुहुन्छ। यो पुकार, यो पीडा र यसको अरू रहस्यमय कुराहरू छन्। यो भोलिको प्रसङ्गमा हामी अगाडि बढाउनेछौँ। अहिलेको प्रसङ्गलाई हामी यहाँ राखौँ। देवचन्द्रजीले कस प्रकारले, कुन प्रकारले विरह गर्नु भएछ, यो जङ्गल भनेको के हो, बाटो भनेको के हो, निशाचारी जीवहरू के हुन्, हामीलाई त्यो सधैँ पीडा दिइरहेको छ, पीडा दिइरहेको छ। देवचन्द्र भनेको हामी नै हौँ। हामीले कसरी दुःख कष्ट लिएर परमात्माको खोज गर्नुपर्दछ। कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। कृष्ण प्रणामी धर्म की जय। पूर्ण परमानंद निज स्वयं सिद्ध धनिधाम। पूर्ण जुगल किशोर को करो प्रेम प्रणाम। बंदो सतगुरु चरण को करो धनि प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचन्द्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम। तेज कुंवर श्यामा युगल को पल पल करो प्रणाम। न विद्या न बुद्धि बल न कछु ज्ञान विचार। नाथ नाथ कथा नाथ निवाहन हार। नाथ नाथ कथा नाथ निवाहन हार। कृष्ण कन्हैया लाल की जय।
आदरणीय धर्मप्राण शिरोमणि सुन्दर साथ जी, बहुत खुसीको अनुभव भइरहेको छ कि हाम्रो 1 महिनासम्म हुने वितक कथामा हामी अगाडि बढिरहेका छौँ। सद्गुरु देवचन्द्रजी महाराज को वितक यहाँ चलिरहेको छ। हामीले 5-6 दिनसम्म पहिलो स्वरूप परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको वितक श्रवण गऱ्यौँ। अब दोस्रो स्वरूपको वितक यहाँ सुरु हुन गइरहेको छ। सद्गुरु देवचन्द्रजी महाराज यो धरतीमा प्रकट भएको कुरा अनि उहाँको बाल लीला कति सुन्दर, कति आनन्दमय थियो, त्यो हामीले हिजोको प्रसङ्गमा सुन्यौँ। र भित्र एक छटपटाहट छ। देवचन्द्रजी उमर सानै भए पनि भित्र आफ्नो परमात्मालाई, आफ्नो प्रियतमलाई प्राप्त गर्ने एक छटपटाहट छ। त्यही छटपटाहटले गर्दाखेरि ठाउँ ठाउँ मन्दिरमा जाने, सन्त महात्मा विद्वानसित सत्सङ्ग गर्ने अनि मन्दिरका पुजारीहरू सन्त महात्मासित सत्सङ्ग आदि गर्ने उहाँको अन्तश्चेतनाबाट यो कार्य भइरहेको छ। उमरकोटबाट देवचन्द्रजी कच्छ जानको लागि कुनै साथीको खोजमा हुनुहुन्थ्यो र त्यसबेला कच्छ देशको राजाको छोरा राजकुमारको विवाह, उमरकोटको राजाको छोराको राजकुमारको विवाह कच्छ देशकै राजकुमारीसित हुने भएकोले त्यहाँ राजकुमारको जन्ती ठुलो जाने कुरा देवचन्द्रजीले सुन्नुभयो। उहाँ मन्त्रीसित गएर मन्त्रीसित गएर विचार विमर्श गरेर आउँदा मन्त्रीले भन्यो, हामीसित तिमी नआऊ, तिम्रो साधन केही छैन, हामी साधनमा, हामी सवारीमा जान्छौँ, तिमी पैदल आउन सक्दैनौ। देवचन्द्रजीले विचार गर्नुभएछ, मैले किन छोडेको यिनलाई, यिनीहरू अघि अघि जान्छन्, म पछि पछि जान्छु भन्ने मनमा यो धारणा गरेर त्यहाँबाट घरबाट देवचन्द्रजी हिँड्नुभयो। 1-2 घण्टा पूर्व नै ती राजाका जन्तीहरू निस्किसकेका थिए। देवचन्द्रजी महाराज बिस्तारै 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 हिँड्दै जानुभयो। झमक्क रात्रि भयो। अकेला बालक अनि जङ्गलको बाटो, मरुभूमि, रेतीको बाटो, चारैपट्टि जङ्गल, निशाचारी जीव, हात्ती, बाघ, चितुवा आदिको आवाजले देवचन्द्रजी महाराज भयभीत हुनुहुन्छ। छिटो छिटो हिँड्नुहुन्छ। मेरा साथीहरू कहाँ पुगे होला, बाटोको अत्तो छैन। अगाडि बढ्नुहुन्छ, पेटमा दर्द हुन्छ। त्यहाँ त्यत्तिकैमा अगाडिबाट कोही शख्स, एक व्यक्ति आएको देख्नुहुन्छ। ती व्यक्ति आएको देख्दा, हो यो त चोर हो, रात्रिको समय छ, चोर हो, मलाई अवश्य मार्छ भन्ने मनमा धारणा गर्नुभयो। तर ती व्यक्ति आइसके, नजिकै आएर देवचन्द्रजीलाई सोधे, बेटा तिमी कहाँ जान्छौ, के हो कसो हो भनेर सोद्धा देवचन्द्रजीले भन्नुभयो, लु हिँड म पुर्याइदिन्छु भन्नुभयो। त्यहाँ यी कथाहरू हिजो पनि यो प्रसङ्गलाई उद्धृत गरेको थियो। त्यसैले आज धेरै प्रसङ्ग नगरौँ कि त्यहाँबाट ती शख्स, हुकुमको स्वरूप पूर्ण ब्रह्म परमात्माले
आफ्नी आह्लादनी शक्ति श्यामा देवचन्द्रलाई बाटो तय गर्नको लागि पठाएको स्वरूप रहेछ। तर देवचन्द्रजीलाई थाहा भएन। बाटामा देवचन्द्रजी महाराजको मनका कुराहरू, मनमा लागेको डरहरू मेटाउनको लागि सांसारिक कुरा सोध्नुहुन्छ। तिम्रो नाम के हो? तिम्रो मातापिताको नाम के हो? पिताजी के गर्नुहुन्छ? नाम माता का पूछत और कुटुम्ब परिवार ताको उत्तर दे त चले जाए तिन लार। ती व्यक्तिसँग सिपाही रूपको भेषधारी व्यक्तिसित देवचन्द्रजी अगाडि बढ्दै हुनुहुन्छ। देवचन्द्रजीलाई थाहा छैन कि यी दिव्य परब्रह्म परमात्माको धामबाट आएको राज्य महाराजले पठाएको स्वरूप हो भन्ने थाहा छैन। ती स्वरूपले, हुकुमको स्वरूपले भन्नुभयो, तिम्रो गठडी जो पोको छ यो ल्याऊ, म बोकिदिन्छु। मेरो यो पछौरी तिमीलाई कम्मरमा बाँधिदिन्छु। त्यो पछौरी बाँध्नुको तात्पर्य यो रहेछ शक्ति सञ्चार गर्नु। देवचन्द्रजीलाई त्यो शक्ति प्रदान गर्नुभयो। त्यो शक्तिले थकावट सबै मेटिएर खुइ अगाडि हिँड्नुभयो। अनि आफ्नो दही तलवार छोड के देखे तेरो साथ, जब अन्तिम गन्तव्यमा पुग्नुहुन्छ, देवचन्द्र हेर अगाडि, तिमी जसको लागि पछि पछि आएका थियौ ती व्यक्ति यहाँ आइपुगे हेर भनेर देखाउनु भयो। अनि उहाँ देवचन्द्रजीले अगाडि हेर्दा त ओ मान्छेहरू धेरै रहेछन्, त्यहाँ कुरो आइपुग्यो। हुकुमको स्वरूपले आफ्नो छोरीलाई माग्नुभयो, राख्नुभयो। अनि त्यो पोको ल्याऊ, तिम्रो यो पोको, यो तलवार हातमा राख, तिमी अब उता जान सक्छौ भनेर अगाडि अङ्गुली निर्देश गरिदिनु भयो। त्यतिमा देवचन्द्रजीले अगाडि हेर्नुभयो। हेरेपछि तुरुन्तै पछाडि फर्केर हेर्नुहुन्छ, ती स्वरूप त्यहाँ अदृश्य हुनुभएको थियो। यहाँ भन्नुहुन्छ, जो पीछे फेर के देखै मेरा किन नै पक्रा था हात। अरे मलाई हात पक्रेर मलाई सहारा दिएर यहाँसम्म ल्याउने को थियो? को व्यक्ति? चारैपट्टि हेर्दा कहीँ पनि भेट्नु भएन देवचन्द्रजीले। त्यहाँ त उहाँ त कछु नदेखिया, कौन कहाँ गयो यह? को थियो? कहाँ गयो? कसरी गयो? देवचन्द्रजी महाराजको मनमा ए थेकी का मेरा खाबन्द किया बिलाप याद करते है, जसको खोजीमा म हिँडेको थिएँ, यो त मेरो मालिक हुनुहुँदो रहेछ, मेरो रक्षाको लागि यहाँ आउनु भएको रहेछ भन्ने देखि तहकीक किया, तहकीक गर्नुभयो। त्यहाँबाट मुख से झरे नैन बहुविध निर, रोवत बहु हेर के मोह दुखिया को दुख देखो अब फेर के। देवचन्द्रजी महाराज विरह वेदनामा डुबेर पुकार गर्नुहुन्छ, हे प्रभु, मैले हजुरलाई चिन्न सकिनँ। मेरो लागि हजुरले कष्ट गरेर वहाँदेखि पैदल म सँगसँगै हिँडेर आउनुभयो। ती हजुरका कोमल चरण कति दुखे होला। अनि मलाई जब पेटमा दर्द थियो, मेरो जाङमा तिघ्रामा हजुरले ती कोमल कोमल चरण राख्दा, मेरो यो कठिन शरीरमा चरण राख्दा कति दुःख भयो होला। त्यो दुःख मलाई धेरै लागेको छ। मलाई छोडेर जानुभयो, त्यो दुःख भन्दा पनि मलाई हजुरका ती कोमल चरणमा अत्यन्त रुन थाल्नुभयो। देवचन्द्रजी विरह गर्दै गर्दै जसरी, तर देवचन्द्रजीले एक बात निश्चय गर्नुभयो कि अब क्यों लखे सो नाथ, हे नाथ म तपाईँलाई कहाँ पाऊँ। अब मलाई जसरी यहाँ ल्याइसक्नुभयो भने मेरो पूर्ण गन्तव्यमा हजुरले पुर्याउनै पर्दछ मलाई। देवचन्द्रजी महाराजलाई निश्चित भयो कि म कहीँ पनि म जाऊँ, मलाई अनेक दुःख कष्ट होस्, तर मेरो धनीले मलाई छोड्नुहुन्न, मेरो परमात्माले मलाई छोड्नुहुन्न भन्ने निश्चितता उहाँका मनमा आयो। त्यसरी जसरी एक बार सूरदास जी वृन्दावन जाइरहनु भएको थियो, बरसातको समय पानी परेको थियो, असारको महिना थियो। सूरदास हातमा एक तारा बजाउँदै बजाउँदै कृष्णको नाम गाउँदै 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 त्यहाँबाट हिँडिरहेका थिए। सूरदास एउटा खाल्डोमा, वृन्दावनमा पुग्ने बित्तिकै एक खाल्डो रहेछ सानो,
त्यो खाल्डोमा परे। त्यो खाल्डोमा परिसकेपछि सूरदास त्यहाँ विलाप गर्न थाले, यो खाल्डोबाट मलाई कसले झिक्ने, कसले झिक्छ होला, यहाँ कोही पनि छैनन्, मेरो आवाज कसले सुन्छ। प्रभु, म एक अनाथ, म अबोध बालक, अन्धो छ, आँखा देख्दिनँ, अब कहाँ निस्केर जाउँ, कता जाउँ, मलाई कोही सहारा छैन। त्यत्तिकैमा भगवान् श्री कृष्ण आउनुभएछ अनि भन्नुभयो, सूरदास तिम्रो हात ल्याऊ त, म तिमीलाई यो खाल्डाबाट झिकिदिन्छु। सूरदासले त्यति पनि सोध्नु भएन, के हो भनेर हात तरत्त दिनुभयो। श्रीकृष्णले हात पक्रेर माथि झिक्नुभयो, तान्नुभयो अनि सूरदासलाई आफ्नो गन्तव्यमा हात पक्रेर लानुहुन्छ। हात पक्रेर लानुभयो अनि उहाँ ठाउँमा पुर्याएपछि सूरदासले सोधे, हजुर को? यस्तो नरम नरम हात, तपाईँका कोमल कोमल हातले मेरो हात पक्रेर मलाई सहारा दिनुभयो, हजुर को हुनुहुन्छ, मलाई बताउनुहोस्। श्रीकृष्णले त्यस बेला आफ्नो परिचय दिनु भएन। सूरदासको हातबाट आफ्नो हात छोडाएर त्यहाँ कृष्ण अदृश्य हुनुभयो। सूरदासले भने, आहा, मैले चिने, मैले जाने मेरो प्रभु जसको म आराधना गर्दछु, हे कृष्ण तपाईँ नि त हुनुहुन्थ्यो, म अरू कसले मलाई बचाउन सक्दछ, अरू कसले मेरो रक्षा गर्छ, हजुरले मलाई रक्षा गरेर यहाँसम्म ल्याउनु भयो। अहिले म निर्दोष छु, अनाथ छु, अन्धो छु, दुब्लो छु, पातलो छु, मेरो हात छोडाएर तपाईँ जानुभयो, तर म तपाईँलाई वीर बहादुर भन्दिनँ। कहिले भन्छु मेरो हृदयबाट तपाईँ जानुभयो भने अनि म तपाईँलाई बाँह छोड़ाए के जात हो, निबल जान के मोही, हृदय से जब जाओगे मर्द बंधूंगा तो ही। सूरदासले क्या मिठो पद गाउनु भयो कि बाँह छोड़ाए के जात हो, मेरो हात छोडाएर तपाईँ जानुहुन्छ, किन? म दुब्लो छु, म पातलो छु, म अन्धो छु, म निर्दोष छु, त्यसैले म देख्दिनँ भनेर तपाईँले हात छोडाएर जानुभयो। मेरो हृदयमा तपाईँ बस्नु भएको छ, हृदयबाट तपाईँ निस्किएर जानु त, तब म तपाईँलाई मर्द भन्छु भनेर कति मिठो सूरदासले भन्नुभयो। यहाँ सद्गुरु देवचन्द्रजी महाराज त्यही भन्नुहुन्छ, मेरो हृदयबाट तपाईँ अहिले यहाँ अदृश्य हुनुभयो, तर मेरो हृदयबाट तपाईँ जानु त कस्तो म भन्दछु। कौन है कहाँ हो त, त्यहाँ पुछेर रुनुभयो। देवचन्द्रजी स्मरण गर्नुभयो ती स्वरूपको, सिपाही भेषधारी हुकुमका स्वरूपको स्मरण गर्दै गर्दै विरह वेदनामा डुब्नु भएको छ। तर अब अगाडि जानु छ, अगाडि देवचन्द्रजी बढ्नुहुन्छ। तब ले चले सिरदार पे, उन्होंने पूछे सुकन्ना, कौन कहाँ आवत देवचन्द्र लिया, इन नाम लिया। देवचन्द्रजीले त्यहाँ अगाडि बढिसकेपछि त्यहाँ धेरै सिपाहीहरू, त्यहाँ जन्ती मान्छेहरू धेरै थिए। ती सबैले सोधे, को यस समयमा उज्यालो पनि भइसकेको छैन, को आयो, चोर त होइन भनेर आए हेरे। देवचन्द्रजीले आफ्नो परिचय दिनुभयो, म देवचन्द्र, म तपाईँहरू सँगसँगै आउने विचार थियो, अलिकति ढिलो भएकोले आउन सकिनँ भनेपछि ओ देवचन्द्र रहेछन्। ल त्यहाँ उहाँ मन्त्रीसम्म उहाँ देवचन्द्रजीलाई लान्छन्। देवचन्द्रजी ले चले सिरदार पे, उन्होंने पूछे सुकन्ना। त्यो लालदास देसाई त्यहाँको मन्त्रीको नाम थियो। उनले सोधेछन् देवचन्द्रजीलाई, देवचन्द्र तिमी कसरी आयो, हामी सवारमा छौँ, तिमी पैदल अनि अँध्यारो बाटो कसरी आयो? देवचन्द्रजीले जवाब दिनुभयो, म जसरी हावा उडेर आउँछ म त्यसरी नै बिस्तारो बिस्तारो तपाईहरुको पदचिन्ह हेर्दै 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 आएँ भनेर जवाब दिनुभयो। त देवचन्द्रजीलाई आग्रह गरे मन्त्रीले, चल बस, आयो ठीक भयो, म अब भोजनको तयारी हुँदैछ, तिमीले भोजन गर्नुपर्दछ। देवचन्द्रजीले भन्नुभयो, मैले आफ्नो सामानहरू लिएर आएको छु, म आफै पकाएर खान्छु। देवचन्द्रले भोजन गर्ने इन्कार गरिदिनु भयो। लालदास देसाई मन्त्रीलाई दुःख लाग्यो, तिमी पनि कायस्थ परिवारका हो, म पनि कायस्थ हुँ, त्यस कारणले एक जात एक दूसरे जातको मिलेरै बस्नुपर्छ, म कच्चा सिधा दिन्छु, त्यो आफै बनाएर खा। त्यस प्रकारले देवचन्द्रजी महाराजलाई त्यहाँबाट साथमा सम्मिलित गरेर अगाडि बढ्नुहुन्छ। सुन्दर साथजी यी
देवचन्द्रजीले जुन प्रकारले खोजको लागि निस्किनु भयो, हाम्रो जीवात्मा पनि देवचन्द्रजी नै हो। यो संसार, यो शरीर, यो संसार मरुभूमि हो। अनि जङ्गल रात्रि, अन्धकार रात्रि हामी अज्ञानमा हिँडिरहेका छौँ। संसार मरुभूमि हो। संसारमा अनेक प्रकारका, यो मरुभूमिमा, यो जङ्गलमा अनेक प्रकारका निशाचारी जीवहरू बोल्दछन्। रात्रिको समय अज्ञानतामा अनेक अहङ्कार, काम, क्रोध, लोभ आदि निशाचारी जीव हुन्। हामी त्यसमा हिँडिरहेका छौँ। हाम्रो जीवन यात्रा पनि देवचन्द्रजी महाराजकै जस्तो छ, तर हामीले अनुभव गर्न सक्यौँ। यो संसारै निशाचारी जीव बोल्ने ठाउँ हो। यो संसार मरुभूमि हो। यसमा हाम्रो जीवात्मा अगाडि बढ्दैछ। एक अचानक पुरुष आउनुभयो, एक शख्सले दिया दिँदा र देवचन्द्रजीलाई हामी पनि गुरुको सान्निध्यमा जान्छौँ। गुरुले हामीलाई हात पक्रेर आफ्नो गन्तव्यसम्म पुर्याउनुहुन्छ। जसरी देवचन्द्रजीलाई हुकुमको स्वरूपले अगाडि बढाएर उहाँको गन्तव्य स्थानसम्म पुर्याइदियो। यो संसार, यो मरुभूमिमा यो जीवात्मा तडफिरहेको छ। सारा संसारका मानवहरू तडफिरहेका छन्, रोइरहेका छन्। दुःख सुखदेखि पर परमात्मा त पाइन्छ भन्ने कुरो कसैलाई थाहा नै भई दुःखमा लडिरहेका छन्। त्यसरी गरेपछि हामी पनि देवचन्द्रजीकै जस्तो बाटोमा हिँडिरहेका छौँ। हाम्रो खोज पनि अगाडि बढिरहेको छ। बढाउनु पनि पर्छ यसरी नै। त्यसैले अनि गुरुको सान्निध्य प्राप्त हुन्छ। हुकुमको स्वरूप भनेको गुरुको स्वरूप हो। गुरुले अन्तिम जहाँ लक्ष्य छ त्यहाँ पुर्याइदिनुहुन्छ। यो हाम्रै बितक हो। तपाईँ हामीको आत्माको कहानी नै हाम्रो बितक हो। यहाँ देवचन्द्रजीले अब त्यहाँ पुगेपछि ती मन्त्रीले भने, अब यहाँ बस, तिम्रो भोजनको व्यवस्था हामी गर्छौँ। देवचन्द्रजीले स्वीकार गर्नुभयो। सबै कच्चा सामान लिएर भोजन आफै बनाउनु भयो। भोजन बनाएर अब भोग लगाउनु भयो। जुन स्वरूपले मलाई यहाँसम्म ल्यायो, तिनै हुकुमको स्वरूपलाई याद गरेर, प्रभु तपाईँले मलाई कस्तो बाटोबाट पार गराइदिनु भयो। अब यहाँ भोग लगाउने प्रथा देवचन्द्रजी महाराजले त्यहाँबाट प्रारम्भ गरिदिनु भयो। हामी पनि भोजन प्रसाद बनाएर भोग लगाएर मात्रै भोजन प्रसाद गर्ने गरेको छ। तब मैं अपने हात तो हमारे भण्डार से सीधा ल्याओ तुम, ती मन्त्रीले भने। अब यहाँबाट उठके गैल किया तयार, बाटो हिँड्नको लागि तयार भए। त्यो मन्त्रीले सोध्यो उनका व्यक्तिहरूलाई, ए तिमीहरू देवचन्द्रजीलाई एक ऊँटमा राख अनि यिनलाई अब पुर्याइदिनु पर्छ। यहाँसम्म आए, कक्षमा पुर्याउनु पर्दछ हामीले भनेर। ऊँट पर दुवै ऊँट पर असवार केते सामिल हो उनमो। तब उन्होंने उत्तर दिया, हम है जने चार। ती व्यक्तिहरूले उत्तर दिए, तब कया पाँचमा यह तुम सामिल करो असवार। देवचन्द्रजीलाई ऊँटको सवारी गराएर कच्छ पुग्यो। कच्छ पुगिसकेपछि देवचन्द्रजी महाराज मन्दिरमा सबैतिर जानुहुन्छ। अनि यहाँ मन्त्रीहरू आफ्नो राज दरबारमा विवाह शादीको उसमा जाँदछन्। त अब यहाँ यतिमा उता बितकले बताउँदछ कि उमरकोटमा कुँवरबाई माता हुनुहुन्छ, मत्तु मेहता हुनुहुन्छ। कुँवरबाई माता मत्तु मेहतालाई भन्नुहुन्छ, तपाईँलाई दयै छैन, छोराप्रति माया छैन, प्रेम छैन। छोरो कहाँ छ? एउटा छोरो, त्यो पनि म त एकदम चिन्तित छु। हजुर यहाँ बसेर खोज्न जानु, छोरो खोज्न जानु भनेर दिन प्रतिदिन कुँवरबाई माता मत्तु मेहतालाई खनखन गरिरहने। त्यस कारणले मत्तु मेहता एकचोटि कच्छ जानुभयो। त्यहाँ हरिदासजी महाराज हुनुहुन्थ्यो। हरिदासजी महाराजको आश्रममा पुगेर उहाँले सबै हकीकतबाट अवगत गराउनु भयो। गुरुजी, मेरो छोरो हराएको आज 3-4 वर्ष हुन लाग्यो, कहीँ भेटिँदैन, कति खोजे, मलाई घरमा बस्नै दिन्नन्। कुँवरबाईले, कदाच तपाईँले भेट्नुभयो भने, कदाच यहाँ आए भने मलाई सन्देश दिनुहोला भनेर भनिराखेको थियो। हरिदासजी महाराजलाई
मत्तु मेताले। त्यो मत गएपछि अब कच्छ देशमा देवचन्द्रजी पुग्नुभयो। 4 वर्षसम्म त बाहिर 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 खोज गर्नुभयो। लगे खोज करने बैठे देहुरे जाए, चर्चा को तो पूछत वे प्रतिमा को ठहराए। अब जहाँ मन्दिर छ, मूर्तिहरू हुन्छन् भगवानका, त्यहाँ गएर देवचन्द्र सोध्नुहुन्छ, अरे पुजारीजी महाराज, के तपाईले परमात्मालाई पाउने बाटो बताउन सक्नुहुन्छ? किन नसक्नु, यी मूर्तिको पूजा गर भनेर भन्नुहुन्छ। अनि तपाईले पाउनु भयो त मूर्तिको पूजा गरेर परमात्मा? मैले परमात्मा प्राप्तिको लागि पूजा गरेको होइन, मैले त आफ्नो पेट परिवार पालनको लागि पूजा गरेको भन्दा देवचन्द्रजीलाई मन परेन। त्यसपछि अगाडि बढ्नुहुन्छ, खोज गर्नुपर्छ। स्वामी प्राणनाथजीले आफ्नो वाणीमा भन्नुभयो, खोज बढी संसार तुम खोजो साधु, खोज बढी संसार, खोज त सतगुरु पाइए, सतगुरु सँग करता। खोज गर्नुपर्छ। देवचन्द्रजी महाराज यहाँ खोज गर्नु भइरहेछ। प्रत्येक मन्दिरमा साधु सन्तमा कहाँ कहाँ गएर खोज गर्नु छ। आप खोजे सन्यासी है बडे डिम्बकधारी, आम पूजे तिनको आवे खलक सारी। डिम्बकधारी साधुहरू, आडम्बरी साधुहरू, एक कपाल जटा जुट पालेको छ, त्रिपण्ड लगाएका छन्, त्यस्ता ठाउँमा पुग्नुभयो। तर त्यहाँ पनि देवचन्द्रजीको मन मानेन कि यहाँ केही पाइन्छ भन्ने कुरो मानेन। तहाँ जाए के खोजिया, कहे जानत है हम सब, वहाँ गएर सोद्धा, अरे म तिमीलाई परमात्माको दर्शन गराउँछु। एक सन्यासी के नाम, यो नाम जप गर, तिमीलाई परमात्माको दर्शन हुन्छ। नाम सुमिरन लिया। देवचन्द्रजीले ती सन्यासीबाट मन्त्र लिए, सन्यास मन्त्र लिए। सन्यास मन्त्र लिएपछि अनि जप गर्न थाले। तर त्यसमा पनि मनले साक्षी दिएको छैन, हैन। जबसम्म आत्मा नदेवे साख, तो प्रमोद दीजिए भले 10 लाख, 10 लाख प्रमोद गरे तापनि, उपदेश दिए पनि आत्माले साक्षी दिएन भने त्यो कुनै कामको हुन जाँदैन। त्यसैले यहाँ कोही के दिन तहाँ रहे, फेर चले जागा, और त्यहाँ बसेर कति दिन खोज गरे, साधना गरे देवचन्द्रजीले। तर अगाडि बढ्नुभयो, केही थाहा न। बड़े डिम्बक कनफट्टे चले गए तिन ठौर, वे राजगुरु कहावई बहुत चेले तिनके। एक बड़ा कनफट्टे योगी, यो गोरखनाथ मच्छेन्द्रनाथ आदिको सम्प्रदायमा कनफट्टे योगीहरू हुन्छन्। वो कच्छको राजगुरु कहलाउँदथे। राजगुरु बहुत चेले तिनके, उनका चेला चेली धेरै थिए। त्यहाँ पनि देवचन्द्रजी महाराज जानुभयो। कोही का दिन तहाँ रहे, साख न होए अन्दरबाट साक्षी, आत्माले साक्षी दिँदैन कि यसरी कसरी परमात्मा पाइन्छ होला। कति गर्दा पनि भयो। फेर बैरागी कापडी में रहे, कोही के दिन वस्तु नदेखि तिनमे परे इन्द्रिय बसमन्न। यी सारा व्यक्तिहरू, साधु सन्तहरू, पण्डितहरू, पुजारीहरू आफ्नो इन्द्रियको बसमा परेका छन्। यिनीहरूले कसरी परमात्मालाई प्राप्त गर्ने बाटो देखाउँदछन्। वस्तु नदेखि तिनमे, यिनमा पनि वस्तु। यिन भात मस्जिदमा पनि जानुभएछ देवचन्द्रजी महाराज। एक मस्जिदमा गएर मौलवीको सङ्ग गर्नुभयो। यहाँ भन्नुहुन्छ कि मुल्ला की करी सोहबत, मौलाको सोहबत गरी तहाँ कछु न पावही, केही नि मिल्न सकेन। त्यहाँ मस्जिदबाट पनि देवचन्द्रजीको आत्माले साक्षी दिएन, मन मानेन। मुल्ला की करी सोहबत, तहाँ कछु न पावही, कोही कति रहे, त्यहाँ पनि कति दिन बसेर सत्सङ्ग आदि गर्नुभयो। तर मनमा सन्तोष भएन। त और ब्राह्मण भेष कै और भेष ठौर, खोज त फिर त मेहनत करी अति जोर। बहुत मेहनत गर्नुभएको छ देवचन्द्रजीले। करी खोज कच्छ देश में पृथक पृथक मत देख खोज गर्नुभएछ। अलग अलग मत, अलग अलग सम्प्रदाय, अलग अलग मन्दिरमा गएर त्यो कोहीले, कसैले भन्छन् परमात्मा साकार रूप छ, कसैले भन्छन् निराकार रूप छ। कसरी केमा विश्वास गर्ने? कोही काल साधना गरे राखत बहु दिन देछु। कालको साधना गरेर कतिले आफ्नो शरीरलाई धेरै वर्षसम्म बाँचिराख्ने त्यस्तो उपाय पनि गर्दछन्। वस्तु भेद जाने नहीं, रहस्य भेदको जोय वस्तु भेद। अनि वेदको रहस्य कसैले पनि बताएनन्। बताए आफ्नो आफ्नो अनुसार।
तर अब देवचन्द्रजीको मन कहीँ पनि मानेन, सन्तोष भएन। अन्तिममा 4 वर्षसम्म खोज गर्दा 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 देवचन्द्रजी महाराज अन्तिममा भुजनगर, कच्छको राजधानी हो भुजनगर, भुजनगर पुग्नुभयो। फिर तहाँ से भुजनगर आए, तीन शहर में शहरमा पुग्नुभयो। 4 वर्ष ताको भए, कहीं सोच हरिदास भए, कहीं सोच हरिदास जी को आश्रममा देवचन्द्रजी महाराज पुग्नु भएछ। हरिदास महाराजलाई भेटेपछि प्रणाम गर्नुभयो, परिचय भयो। हरिदासजीले सोध्नुभयो, बेटा देवचन्द्र तिमी आयौ, आजभन्दा 2-3 वर्ष अगाडि तिम्रो पिताजी यहाँ आउनु भएको थियो, त तिमीलाई खोज्दै खोज्दै भेटिन भनेर तिमीले घरमा त कोही चिठी आदि लेख्यौ कि लेख्यौन? सन्देश दिएको छ कि छैन? माता पितालाई तिम्रो समाचार दिएको छ कि छैन भन्दा देवचन्द्रजीले आफ्नो शिर हिलाइदिनु, मैले कसैलाई समाचार दिएको छुइनँ, म कहाँ छु, म के गर्दैछु, म किन घरबाट हिँडेको, यो पनि मैले कसैसँग यो कुरो गरेको छैन। तो माता पिता दुखी छन् तिम्रो आमा बाबु, तिमीले चिठी लेख्नुपर्छ देवचन्द्रजी। मेरो यदि आश्रममा बस्ने हो भने पहिले माता पितालाई तिमी चिठी लेख भनेर भन्नुहुन्छ। अनि बडै समस्या, अब माता पिता आएपछि मेरो खोजमा बाधा हुन्छ भन्ने देवचन्द्रजीले यो सोच्नुहुन्छ। त्यसकारणले तर चिठी लेख्नै पर्छ। जसको माता पिता दुखी हुन्छन् भने फोकटक धर्म कर्म सब ताको भनेर वृत्तान्त मुक्तावलीमा ब्रजभूषण महाराजले लेखेको छ। माता पिता जिनके जाके दुखी, सबै दुःख भएपछि तिनको धर्म कर्म सबै फोकट हुन्छ। तिमीले गरेको यो साधना छ, यो पनि फोकट हुन्छ। माता पिताले सबैभन्दा पहिले उनीलाई खुसी गर्नुपर्छ बेटा भनेर एउटा चिठी लेख्न लगाए। चिठी लेखेपछि त्यहाँबाट उमरकोट चिठी पठाइदिनुहुन्छ हरिदासजी महाराजले। देवचन्द्र यहाँ आए, मेरो आश्रममा बस्दैछन्, सकुशल छन्। उहाँ चिठी पुगेपछि मत्तु मेहताले कुँवरबाईलाई भनिदिन्, देख्यौ त ए भेट्यो, म पहिलेदेखि भन्दै थिएँ देवचन्द्रजी कक्षमा छन्, हरिदासजीको आश्रममा, तिमी पत्याउँदैन थियौ न, यी आयो चिठी भनेपछि माता कुँवरबाई गद हुनुभयो। खुसीले विभोर आत्मा विभोर भएर हर्षाश्रु पट्न थाले। जौँ अब मत्तु मेहतालाई त्यहाँबाट जाउँ भनेर माता पिता दुवै कक्षा आउनुहुन्छ। कक्षा आएपछि हरिदासजी महाराजसित भेटघाट हुन्छ। हरिदास महाराजसित भेटघाट भएपछि हरिदासजीले भन्नुभयो, हेर अब देवचन्द्र कसैको हातमा टिक्नेवाला छैन। यी अहिले मैले सम्झाएर तिमीहरूलाई पठाइ पनि दिउँला, फेरि भाग्दछन्। त्यसैले हे मत्तु मेहता कुँवरबाई, तिमीहरू आओ। आखिर अरू कोही सन्तान छैनन्, कोही परिवार छैन, तिमीहरू आफ्नो घरबार परिवार सबै यहाँ आओ, यहीँ बस्ने म व्यवस्था गरिदिन्छु। अब कच्छ उमरकोटलाई छोडेर कच्छमा आओ भनेर कसले? हरिदासजी महाराजले मत्तु मेहता कुँवरबाईलाई भन्नुभयो। मत्तु मेहताले सोच्नुभयो, कुरो साँचो हो, हाम्रो अरू कोही त छैन, संसारमा एक छोरा हो, यो पनि अब हाम्रो हातबाट निस्किसकेको छ, गइसकेको छ, फेरि पनि गयो भने फेरि हामीले यसलाई पाउन सक्दैनौँ। गुरु आश्रममा त आएछ, लु अब हामी गएर सबै माता त्यहाँ बस्नुभयो। मत्तु मेहताले गएर घरबार बिक्री बाक्री गरेर कसैलाई जे दिने चाहिँ दिएर अनि उमरकोटबाट कच्छ आउनुभयो। कच्छमा आएर बस्न थियो। आए हम भुजनगर में गुरु के घर पर, त्यस प्रकारले सबै आनन्द मङ्गल भयो। अब हरिदासजी महाराजकोमा बसेर देवचन्द्रजीको गुरु भक्ति बहुत सुन्ने जस्तो छ, जान्ने जस्तो छ, हामीले आफ्नो जीवनमा उतार्नु पर्नेछ। गुरु भक्ति कस्तो गर्नुहुन्छ भने बहुत गुरु भक्ति गर्नुहुन्छ। यहाँ सुनपितु नहीं बिछुआ 1659 विषय पहुँचे भुज में आई। 1659 सालमा भोजनगरमा आउनुभएको छ। माता पिता गुरु सहित एक ठाउँ ठहर आए, एकै ठाउँमा बस्न थाल्नुभयो। वे राधा बल्लभी सेवत कार्य धर्म। राधा बल्लभी आत्माको धर्मको लागि यहाँ सेवा गर्नुहुन्थ्यो। सेवा बक्के बिहारी कि
करे सखी भाव धर्म। हरिदास जी महाराज को आश्रम में बांके बिहारी भगवान श्री कृष्ण को अनि बाल मुकुंद को दुईटा मूर्ति थी। ती मूर्ति को सेवा गर्नुहुन्थ्यो, तर बहुत प्रेम पूर्वक सेवा गर्नुहुन्थ्यो। सेवा यस्तो साँचा देखा तिनको सेवत है तिनीमा। जब ऋतु आवे जाडो महिनामा गरम पानी गरम कपडाको सेवा, अनि ठन्डा महिनामा त्यस्तै प्रकारको सेवा, ऋतु अनुसारको सेवा। ठण्डक करे हरे भाँत सो आगा समय ऋतु ताकत। हरिदास जी को यस्तो प्रेम पूर्वक भावपूर्वक को सेवा देखेर देवचन्द्रजीलाई बडा आनन्द आएछ। ओहो, यिनीको रहेछन् साँचा त, सच्चा गुरु मैले पाएँ। अब म यीबाट मन्त्र दीक्षा पनि लिन्छु, सबै तो गर्दछु। अनि जस्तो जस्तो शौच क्रिया आदि गरेपछि हरिदास जी महाराज दिनमा 3 खेप 4 खेप पनि स्नान गर्ने, यस्तो बानी यस्तो प्रकारको सेवा देखेर देवचन्द्रजी महाराज अत्यन्त खुसी हुनुभयो। देवचन्द्रजी माया के किए न जाए, मनमा मायाको तरफ जानै चाहनुहुन्न। देवचन्द्रजी महाराज आफ्नो माता पिताकोमा बस्नु त हुन्छ, तर मन तन सब शरीर मात्र 3 घण्टा, 1 प्रहर रात्रि 3 घण्टा माता पिताको घरमा, अरू बेला सब गुरुकै आश्रममा गुरुघरमा गुरुको घरमा बसेर सेवा गर्नुहुन्छ। मनमा कुनै प्रकारको शङ्का छैन। यस्तो प्रकारको हरिदासको सेवा देखेर अनि देवचन्द्रजी महाराजको सेवा देखेर हरिदासजीलाई नाम देऊ स्मरण, उनलाई म मन्त्र दीक्षा दिनु पर्यो। योग्य पात्र छन् देवचन्द्र भन्ने। देवचन्द्रजी महाराज हरिदासजीलाई बिहानै 3 बजे जाने, त्यहाँ बगैँचामा जाने, आँगनमा हिँड्दा केही हुन्छ कि भनेर बाटो बढार्ने सेवा पनि गर्नुभयो। हरिदासजीको घरमा आश्रममा अरू पनि नोकर चाकरहरू थिए, त्यहाँ पानी भर्ने काम पनि देवचन्द्रजी महाराजले गरिदिनुहुन्थ्यो। बिहान नुहाउने ठाउँमा पानीको बाल्टी भर्ने, त्यहाँ सब तयारी गरिदिनुहुन्थ्यो स्नान आदिको लागि। एक दिन अचानक वृत्तान्त मुक्तावली आदि पितकमा उल्लेख छ, एक दिन अचानक देवचन्द्रजीलाई अलिक निन्द्रा लागेछ। निन्द्रा लागेपछि सुत्नुभयो। सुतेपछि बिहान हरिदासजी महाराजको सेवामा अनुपस्थित हुनुभयो, पुग्न सक्नु भएनछ। त्यो दिन त न पानी छ बाल्टीमा, न त्यो स्नान गर्ने ठाउँमा कुनै व्यवस्था छ, केही पनि थिएन, न झाडु न बडारू केही पनि नभएपछि हरिदासजी उठेर सोच्नुहुन्छ, आज मेरा नोकर चाकर कहाँ गएछन्, मेरा सेवकहरू कहाँ गए, किन सेवा गर्नमा आइपुगेन यिनीहरू, मलाई त अब ढिलो हुन्छ, मैले सेवा गर्नुपर्दछ भगवानको भनेर चिन्तित भएर बस्नु भएको थियो। देवचन्द्रजी पुग्नुभयो। देवचन्द्रजीले क्षमा याचना, प्रभु मैले आज उ गर्न सकिनछु, म समयमा आउन सकिन, हजुरलाई धेरै दुःख कष्ट भयो होला। तब हरिदासजीलाई थाहा भयो, के तिमी नै सेवा गर्थ्यौ यहाँ सधैँ? आजसम्म 1 वर्ष व्यतीत भएको थियो। हरिदासजीलाई पनि थाहा थिएन कि यो पानी भर्ने सेवा, यो झाडु लगाउने सेवा, यो सबै सफाइको सेवा कसले गर्छ। उनलाई त लाग्थ्यो मेरै सेवकले गर्छन् भन्ने, हरिदासजीलाई पनि थाहा थिएन। देवचन्द्रजीले त्यहाँ भनेपछि हरिदासजीलाई थाहा भयो, हो तिमी गर्दा रहेछौ, ल यो त भएन। भोज अलिकति उज्यालो भएपछि सेवकहरू आए। सेवकहरूलाई हरिदासजी महाराजले भन्नुभयो, ए तिमीहरू आज किन नआएको, ढिलो किन गरेको भन्दा त हजुर साँचो भन्नुपर्छ, गुरुको सामने ढाँट्नु हुँदैन, हामी 1 वर्षदेखि यहाँ आएर यो सेवै गर्दैनौँ। देवचन्द्रजीले गर्छन्, कसले गर्छ नजाने, हामी 1-2 चोटि आयौँ, यहाँ सेवा सबै भइसकेको हुन्थ्यो, त्यस कारणले हामी त मस्त घरमै बस्दथ्यौँ, यो सेवा हामीले गरेको होइन, 1 वर्षदेखि हामीले सेवा गरेका छैन। तब हरिदासजीलाई थाहा भयो कि हो देवचन्द्रजीले यस्तो सेवा गर्दा रहेछन्, यो त भएन भनेर देवचन्द्रजीलाई हरिदासजीले यो सेवाबाट वञ्चित गराइदिनु भयो। देवचन्द्रजी भुक्क गरेर हुनुहुन्छ, अरे मैले मेरै कारणले गर्दाखेरि आज गुरुको सेवाबाट म वञ्चित रहनु पर्यो। एक सन्त महात्माको भनाइ छ, देवचन्द्रजी महाराजको टुप्पी लामो थियो अरे, रातभरि
घरमा पनि यो टुप्पी बाँधेर माथि पारेर बस्नु, निन्द्रा लाग्यो भने झटक्क झट्कियोस् भनेर। त्यहाँसम्म निन्द्रा पनि लिनु भएन, त्यहाँसम्म सेवामा व्यवधान नहोस् भन्ने त्यस्तो दिव्य विशुद्ध भावना देवचन्द्रजी महाराजको जानेर हरिदासजीले अरू सेवा त के गर्ने, यसलाई म यी सेवाबाट चाहिँ वञ्चित गराउँछु। मोल मिलावा खिलवत खाना, पर आत्म का असल ठिकाना, असल ठिकाना। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। प्रीत पिया की अति सुखदाई, पर निस्बत बिना किसी ने न पाई, किसी ने न पाई। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। सद्गुरु बन पिया आप पधारे, तार तम के किए उजियारे, किए उजियारे।